यहाँको सामान खोइ उसले त्यो कमला होइन त्यो के भयो है त्यो भोसडीको बाँधले मलाई गाली गर्यो गर्नु गर्यो बिहान बिहान इज्जतमा हात लात सब हाल्यो को तेरो फ्ल्याटमेटले त्यही आन्टीको छोराले नराम्रै गरे हो त बज्र बज्र गर्यो अनि झ्याममा गाला पड्किन गरिदिनु पर्दैन त भोसडीको बान साबुन छोड्ने नि मै पिट्ने नि मै कुन नियम हो अनि मेरो गर्नलाई चाहिँ सुत्केरी जस्तो फुलिरहेको त हो सर तँलाई के म एलियन जस्तो लाग्छु ओ सुजी भन् त के म एलियन जस्तो छु अभियसली मानव हुँ मानवताको नातले कसैले गाली गर्यो भने रिसाउनु मेरो धर्म हो त्यसैले रिसाउँछु त्यही पनि सुन न पहिलोचोटि चोर्दा चु बोलेन दोस्रोचोटि चोर्दा पनि चु बोलेन तेस्रो चोटि पनि चु बोलेन चौथो चोटिमा चाहिँ कहाँबाट चाहिँ त्यो भित्र माता जागिन् जो त्यसरी गर्जियो अरे यसको कुरा अनि त पेस ढिलाले आफूले साबुन किन्न नसकेर अरूको साबुन ल्याएर चोरेर नुहाए पनि नुहाइसकेपछि त्यसलाई खुर्क्क आफ्नो ठाउँमा लगेर राखिदिनु पर्दैन के क्वाप्पा खाने गरेछ कि नसिदेसम्म रगडे रगडे हो भो सर तँलाई म बब्बाल डान्सर भन्ने थाहा छैन ओ सुजी है कहाँ सिक्यो जस्तो लाग्छ अभियसली बाथरुममा म भित्रको डान्सको किरा मेरो शरीरको नसा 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 अब यो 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 दिइरहेको बेलामा साबुन चिप्लेर टोइलेट केही पालमा छिर्छ त म के गरौँ मैले नबुझेको कुरो त्यो साबुनको छोरो हरेकचोटि त्यो इत्रीको पालमा कसरी छिरो होइन तिनीहरूको हिउँ परे बदला यो त घोर बेजत भयो अन्तर्राष्ट्रिय बेजत भयो बदला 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 अनि के छ त यो तेरो मोबाइलमा अघिदेखि यसमै झुन्ड्या छ खै हेर एकचोटि प्याटर्न लग्छ त यसमा त त्यही त अघिदेखि खोल्न खोज्दैछु नि जे झ्याएको त आउँदा दुख्छ के थियो के थियो तनाव भइरहेको छ अहिले नखुलेर सकिन